द ब्यालेन्स सिट अफ अ कम्पनी फर लास्ट 2 years अन 31st चैत्र आर एज फलोज। यस प्रब्लममा दुईटा वर्षको ब्यालेन्स सिट दिएको छ, इयर 1 र इयर 2। एसेट्सपट्टि हेरौँ। एसेट्स इयर 1 मा के दिएको छ? फिक्स एसेट्स 3,50,000, अकाउन्ट रिसिभेबल 40,000, इन्भेन्ट्री 1 लाख, क्यास ब्यालेन्स 1 लाख र गुडविल 10,000 दिएको छ। इयर 2 मा फिक्स एसेट्स 6 लाख, अकाउन्ट रिसिभेबल 25,000, इन्भेन्ट्री 1,50,000, क्यास ब्यालेन्स 1,10,000 र गुडविल 5,000 दिएको छ। इयर 1 को एसेट्स को टोटल 6 लाख छ, इयर 2 को टोटल एसेट्स 8,90,000 छ। अब लायबिलिटी साइडमा हेरौँ। लायबिलिटी साइडमा इयर 1 मा के छ त? सेयर क्यापिटल 4,50,000, 10% इन्ट्रेस्ट रेट भएको डिबेन्चर 1 लाख, अकाउन्ट्स पेएबल 40,000, रिटेन अर्निङ 10,000। जम्मा इयर 1 को लायबिलिटी 6 लाखको छ। अब इयर 2 मा लायबिलिटी कति छन् त? के कुन शीर्षकमा छन्? सेयर क्यापिटल 7,20,000, 10% इन्ट्रेस्ट रेट भएको डिबेन्चर 40,000, अकाउन्ट्स पेएबल 50,000, रिटेन अर्निङ 80,000। इयर 2 को टोटल लायबिलिटिज 8,90,000 छ। यसरी दुईवटा वर्षको ब्यालेन्स सिट दिएको छ। इयर 1 को एसेट्स पनि हेऱ्यौँ, इयर 1 को लायबिलिटी पनि हेऱ्यौँ। त्यसै गरी इयर 2 को लायबिलिटी र इयर 2 को एसेट्स दुईटै हेऱ्यौँ। यसको टोटल अमाउन्ट पनि हेऱ्यौँ। अब यो ब्यालेन्स सिटमा नभएको थप इन्फर्मेसन, एडिसनल इन्फर्मेसन यस्तो छ। सेल्स फर द इयर 6,25,000, कस्ट अफ गुड्स सोल्ड 3 लाख, operating expenses 1,50,000, including depreciation on fixed assets RS 80,000 and interest on debenture RS 10,000 भन्छ। Gain on sale of fixed assets book value RS 50,000 RS 5,000 भन्छ। Purchases of fixed assets RS 3,80,000, dividend paid RS 1,05,000। यसरी 6 वटा एडिसनल इन्फर्मेसन दिएको छ। रिक्वायर्डमा के भन्छ? क्यास फ्लो स्टेटमेन्ट युजिङ डाइरेक्ट मेथड। डाइरेक्ट मेथड प्रयोग गरेर क्यास फ्लो स्टेटमेन्ट बनाऊ भन्छ। अब इयर 1 र इयर 2 को ब्यालेन्स सिट दिएको छ र 6 वटा एडिसनल इन्फर्मेसन दिएको छ। क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्ने कुन मेथड प्रयोग गरेर? डाइरेक्ट मेथड प्रयोग गरेर। अब डाइरेक्ट मेथडको फर्मेट अनुसार क्यास फ्लो स्टेटमेन्ट हामीले बनाउँछौँ। क्यास फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड। अब यसको फर्स्ट पार्ट, सेकेन्ड पार्ट, थर्ड पार्ट। फर्स्ट पार्टमा हामी के लेख्छौँ? 1 मा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, सेकेन्डमा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी, थर्ड पार्टमा क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी। अब हामी फर्स्ट पार्टबाट स्टार्ट गर्छौँ। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज को ए, क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर। क्यास सेल्स भनेको के हो? पैसा लिएर सामान बिक्री गरेको अथवा सर्भिस डेलिभरी गरेको। एन्ड कलेक्सन फ्रम डेप्टर भनेको उधारोमा बिक्री गरेको, क्रेडिटमा सेल गरेको सामानको पैसा कलेक्सन गरेको भनेको हो। यहाँ क्यास सेल्स र क्रेडिट सेल्सको फ्लो देखाउँछ यसमा। अब यसको स्टार्ट कहाँबाट हुन्छ? हाम्रो फर्मेट अनुसार सेल्सबाट स्टार्ट गर्नुपर्छ। सेल्स कहाँ छ त? सेल्स फर द इयर RS 6,25,000। फर द इयर भनेको कुन चाहिँ इयर हो त? इयर 1 हो कि इयर 2 हो त? यहाँ त दुईवटा इयर छन्, इयर 1 पनि छ, इयर 2 पनि छ। अब कुन इयर भनेको त यसले? सेल्स फर द इयर RS 6,25,000 भन्यो नि, इयर 1 पनि भनेन, इयर 2 पनि भनेन। अब हामीले बुझ्नुपर्ने इयर 2 हो भनेर बुझ्नुपर्छ। इयर 1 लाई हामी लास्ट इयर अथवा पोहोर साल भन्छौँ, अघिल्लो वर्ष भन्छौँ। करेन्ट इयर अथवा दिस इयर हामीले हिसाब गरेको वर्ष चाहिँ इयर 2 हो। त्यसैले यो तलको सेल्स फर द इयर 6,25,000 भनेको इयर 2 को सेल्स हो। अब त्यसैले हामी सेल्स भनेर 6,25,000 लेख्छौँ। अब सेल्ससँग रिलेटेड आइटम्सहरू के हो? डेप्टर, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल, नोट रिसिभेबल, प्रोभिजन फर डिस्काउन्ट अन डेप्टर, प्रोभिजन फर डाउटफुल डेप्टर। अब यिनीहरू माथि कुन छन् त भन्दा अकाउन्ट रिसिभेबल मात्रै छ यो क्वेसनमा। अकाउन्ट रिसिभेबल कहाँ पाइन्छ त? अकाउन्ट रिसिभेबल भनेको
ब्यालेन्स सिटको एसेट साइडमा पाइन्छ। ब्यालेन्स सिटको एसेट साइडमा हेरौँ, अकाउन्ट रिसिभेबल भन्ने छ। अकाउन्ट रिसिभेबल इयर 1 अथवा पोहोर साल कति थियो? 40,000। यो वर्ष अथवा इयर 2 मा कति छ? 25,000 छ। घट्यो कि बढ्यो? घट्यो। कति घट्यो? अघिल्लो वर्ष 40,000 थियो, यो वर्ष 25,000 छ। कति घट्यो? 15,000 घट्यो। अकाउन्ट रिसिभेबल भनेको रिसिभ हुने आइटम हो कि होइन? रिसिभ हुन बाँकी पैसा भनेको हो कि होइन अकाउन्ट रिसिभेबल? अघिल्लो वर्ष के भन्दै थियो? 40,000 रिसिभ हुनुपर्ने छ भन्दै थियो। अहिले 25,000 मात्रै रिसिभ हुन बाँकी छ, रिसिभ हुने छ भन्छ। भनेपछि 15,000 के भयो भनेर बुझ्नु पर्यो, रिसिभ भयो भनेर बुझ्ने हो। भनेपछि त्यो प्लस भयो, त्यसले इन्फ्लो देखायो। 40,000 माइनस 25,000 गरेर आउने जो 15,000 छ त्यसलाई डिक्रिज इन अकाउन्ट रिसिभेबल भनेर 15,000 लेख्ने हो। यसले रिसिभ देखाएको देखाएन? 15,000 त रिसिभ भएको बुझिन्छ नि त। अकाउन्ट रिसिभेबल कति बेला डिक्रिज हुन्छ? रिसिभ भएपछि डिक्रिज हुन्छ हो। त्यसैले 15,000 रिसिभ भयो भनेर हामीले प्लस गरेको, नत्र हामी ब्र्याकेटभित्र लेख्थ्यौँ रिसिभ नभएको भनेर बुझ्ने हो भने। सेल्सले पनि रिसिभ भन्ने बुझाउँछ, त्यसै 6,25,000 प्लस। डिक्रिज इन अकाउन्ट रिसिभेबल 15,000 प्लस। अब अरू आइटम छैन योसँग रिलेटेड। अब यसलाई एड गर्ने, 6,25,000 प्लस 15,000 टोटल कति आयो? क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स 6,40,000 छ। 6,40,000 इन्फ्लो देखियो। 6,25,000 र 15,000लाई जोडेर 6,40,000 आयो। क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर भन्ने यो जुन हेडिङ हो, यो हेडिङबाट 6,40,000 चाहिँ क्यास इन्फ्लो भएको देखिन्छ। अब हामी बीमा जाउँ। क्यास पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर। क्यास पर्चेज भनेको के हो? सामान किनेको पैसा दिएर, तत्कालै हाताहाती पैसा दिएर सामान किनेको भनेको क्यास पर्चेज, पैसा दिएर सामान किनेको। एन्ड पेमेन्ट टु क्रेडिटर भनेको उधारमा किनेको थियो, अहिले पैसा दिएको भनेको। एन्ड भन्दा पछाडिको क्रेडिट सेल्ससँग रिलेटेड भयो। क्यास पर्चेज भनेको क्यास सेल्स, के अरे पेमेन्ट टु क्रेडिटर भनेको क्रेडिटमा पर्चेज गरेको भन्ने भयो। यो क्यास पर्चेज भनेको चाहिँ क्यास पर्चेज सिधै भइहाल्यो। अब यसको स्टार्ट केबाट हुन्छ? कस्ट अफ गुड सोल्ड। कस्ट अफ गुड सोल्ड भनेको के हो? बिक्री गरेको सामान किन्दाखेरि लागेको पैसा, परेको पैसा। कति छ त कस्ट अफ गुड सोल्ड? कस्ट अफ गुड सोल्ड यहाँ बीमा छ। कस्ट अफ गुड सोल्ड आरएस 3 लाख। 3 लाखको चाहिँ कस्ट अफ गुड सोल्ड रहेछ। अब कस्ट अफ गुड सोल्ड भनेको त पेमेन्ट आइटम हो नि। कस्ट अफ गुड सोल्ड भन्दाखेरि पैसा आएको भन्ने बुझिन्छ र? कस्ट अफ गुड सोल्ड भनेको त पेमेन्ट आइटम हो, यसले पेमेन्ट भन्ने बुझाउँछ। यसले पेड भएको हुन पनि सक्छ, पेएबल पनि हुन सक्छ, तर यो जे भए पनि पेमेन्ट आइटम हो। त्यसैले गर्दा कस्ट अफ गुड सोल्ड पेमेन्ट आइटम भएको हुनाले गर्दा यसलाई ब्र्याकेटमा 3 लाख लेखेको। अब योसँग सम्बन्धी के आउँछ? इन्भेन्ट्री, अकाउन्ट्स पेएबल, नोट्स पेएबल, क्रेडिटर भन्ने आउँछ। अब हाम्रो क्वेसनमा 2वटा मात्रै छ। एउटा इन्भेन्ट्री छ, एसेट साइडमा छ, अर्को अकाउन्ट्स पेएबल छ, लायबिलिटी साइडमा छ। अब इन्भेन्ट्री खोज्नलाई हामी ब्यालेन्स सिटमा जाउँ। ब्यालेन्स सिटको एसेट साइडमा हेरौँ। इन्भेन्ट्री भनेर दिएको छ। इयर 1 मा इन्भेन्ट्री कति दिएको छ? 1 लाख। इयर 2 मा इन्भेन्ट्री कति दिएको छ? 1,50,000। इन्भेन्ट्री बढ्यो कि घट्यो? बढ्यो। कति बढ्यो? 50,000 बढ्यो। अब यसबाट हामीले के बुझ्नु? 1 लाख त पोहोर साल नै थियो, अहिले 1,50,000 पुग्यो। भनेपछि कति किनिएछ यसपालि? कति बढेछ? 50,000। 50,000 बढ्नुको अर्थ के हो? यसपालि 50,000 को इन्भेन्ट्री किनिएछ भन्ने बुझियो। अब त्यसले के बुझाउँछ? पेमेन्ट भन्ने बुझाउँछ कि रिसिभ भन्ने बुझाउँछ? इन्भेन्ट्री बढ्नु भनेको त किन्नु हो, नकिनिकन इन्भेन्ट्री बढ्दैन। भनेपछि 50,000 को यसपालि किनेको देखिन्छ, भनेपछि यसले पेमेन्ट भन्ने बुझायो। 50,000 पेमेन्ट आइटम भयो। 1,50,000 माइनस 1 लाख गर्दा 50,000 आउँछ। त्यो 50,000 भनेको पेमेन्ट आइटम हो। पेमेन्ट आइटम हो भने त्यसलाई माइनस गरेर लेख्ने। इन्क्रिज इन इन्भेन्ट्री 50,000 माइनसमा अथवा ब्र्याकेटभित्र। अब त्यसपछि अर्को कुन छ? अर्को भनेको चाहिँ अकाउन्ट्स पेएबल। अकाउन्ट्स पेएबल कहाँ पाइन्छ? लायबिलिटी साइडमा पाइन्छ। अकाउन्ट्स पेएबल लास्ट इयर अथवा इयर 1 मा अकाउन्ट्स पेएबल कति थियो? 40,000। अहिले कति छ? इयर 2 मा भनेको दिस इयरमा कति छ? 50,000 छ। अकाउन्ट्स पेएबल भनेको पेमेन्ट आइटम हो कि होइन त? अघिल्लो वर्ष 40,000 अकाउन्ट्स पेएबल तिर्नुपर्ने भन्दै थियो, अहिले 50,000 भन्ने बुझिन्छ। अब 50,000 माइनस 40,000 गर्दा जो 10,000 बढ्यो नि, त्यो 10,000 ले पेमेन्ट गरेको भन्ने बुझाउँछ कि पेमेन्ट गरेको छैन भन्ने बुझाउँछ?
जब अकाउन्ट्स पेबल तिर्नुपर्ने पैसा बढ्दैछ भने कहाँ पेमेन्ट भनेर बुझाउँछ त? यो पेमेन्ट आइटम हो, तर पेमेन्ट गरेको कुरा बुझाउँदैन। त्यसैले गर्दाखेरि यो प्लस हुन्छ। 50,000 माइनस 40,000 गर्दा कति आयो? 10,000। इन्क्रिज इन अकाउन्ट्स पेबल भनेको यसले त पेमेन्ट गरेको भन्ने त बुझाउँदैन। पेमेन्ट गरेको बुझाउँदैन भनेदेखि माइनस त हुने कुरो भएन, प्लस हुने कुरा भयो। हो, त्यसैले कस्ट अफ गुड सोल्ड पेमेन्ट आइटम, त्यसैले माइनस 3 लाख। अनि त्यो इन्क्रिज इन इन्भेन्ट्री यो पनि पेमेन्ट आइटम, त्यसैले माइनस 50,000। इन्क्रिज इन अकाउन्ट्स पेबल यो चाहिँ के हो त भने यसले पेमेन्ट बुझाउँदैन। पेमेन्ट आइटम हो तर पेमेन्ट बुझाउँदैन, त्यसैले यो प्लस। माइनस 3 लाख माइनस 50,000 प्लस 10,000 गर्दाखेरि प्लस माइनसको रुल अनुसार जोड्दा क्यास पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर 3,40,000 आउटफ्लो देखियो। बीमा हामीले कति देखायौँ? 3,40,000 आउटफ्लो देख्यौँ। अब जाउँ सीमा। क्यास पे टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। क्यास पे टु इम्प्लोइज भनेको के हो? कम्पनीमा काम गर्ने कर्मचारी कामदारहरूलाई तिरेको पैसा दिएको, स्यालेरी दिएको, वेजेस दिएको भनेको क्यास पे टु इम्प्लोइज। एन्ड अदर अपरेटिङ एक्सपेन्स के हो त? अदर अपरेटिङ एक्सपेन्स भनेको कम्पनीको फ्याक्ट्रीमा, कम्पनीको अफिसमा, कम्पनीको सेलिङ एन्ड डिस्ट्रिब्युसन डिपार्टमेन्टमा लागेको खर्चहरू भनेको। अदर अपरेटिङ एक्सपेन्स भनेको कम्पनी सञ्चालनको क्रममा लागेको खर्च भनेको। क्यास पेड टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। अब यसको आफ्नो आफ्नो शीर्षक दिएको छ भने पेड टु स्यालेरी, पेड टु वेजेस, फ्याक्ट्री एक्सपेन्सेस, अफिस एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस भनेर यसरी एउटा एउटा आइटम दिएको पनि हुनसक्छ। यसरी अपरेटिङ एक्सपेन्सेस भनेर सबैलाई एकै ठाउँमा कम्बाइन गरेको पनि हुनसक्छ। यहाँ चाहिँ अपरेटिङ एक्सपेन्सेस भनेर एकै ठाउँमा दिएको छ, एउटै हेडिङमा दिएको छ। अब यो अपरेटिङ एक्सपेन्सेस कहाँ छ? खोज्न जाउँ। सीमा छ, एडिसनल इन्फर्मेसनको सीमा। अपरेटिङ एक्सपेन्सेस आरएस 1,50,000। अब ब्र्याकेटमा के भन्छ त? इन्क्लुडिङ डिप्रिसिएसन अन फिक्स एसेट्स आरएस 80,000 एन्ड इन्ट्रेस्ट अन डिबेन्चर आरएस 10,000 भन्छ। के भनेको यो? अपरेटिङ एक्सपेन्सेस 1,50,000 यो पेमेन्ट आइटम हो। इन्क्लुडिङ डिप्रिसिएसन अन फिक्स एसेट्स 80,000। यो डिप्रिसिएसन अन फिक्स एसेट्स 80,000 चाहिँ पेमेन्ट आइटम होइन, एक्सपेन्डिचर चाहिँ हो, तर यो नन क्यास आइटम हो, त्यसैले यसले पेमेन्ट देखाउँदैन, यसले आउटफ्लो देखाउँदैन। त्यसैले यो नन क्यास आइटम अथवा आउटफ्लो नदेखाउने आइटमलाई यो 1,50,000 अपरेटिङ एक्सपेन्सेसबाट डिप्रिसिएसन अन फिक्स एसेट 80,000 माइनस गर्ने। किन? नन क्यास आइटम भएको हुनाले, यसले आउटफ्लो नदेखाउने भएको हुनाले। एन्ड इन्ट्रेस्ट अन डिबेन्चर आरएस 10,000। इन्ट्रेस्ट अन डिबेन्चर भनेको चाहिँ पेमेन्ट आइटम हो, यसले आउटफ्लो देखाउँछ, तर यसको आफ्नै हेडिङ छ। त्यसैले यो हेडिङमा अपरेटिङ एक्सपेन्स भन्ने यो हेडिङमा यहाँ लेख्दैनौँ हामी, त्यसलाई हामी निकाल्छौँ आफ्नै हेडिङमा लैजानको निमित्त हो। 1,50,000बाट 80,000 किन घटाउने? नन क्यास आइटम भएको हुनाले घटाउने। 10,000 किन घटाउने? यसको आफ्नै हेडिङ भएको हुनाले यहाँबाट झिक्ने, त्यसका लागि घटाउने हो। त्यसो भए अपरेटिङ एक्सपेन्सेसमा के गर्ने? 1,50,000 माइनस 80,000 माइनस 10,000 लेख्ने। यसरी अपरेटिङ एक्सपेन्सेस 1,50,000 माइनस 80,000 माइनस 10,000 गर्दा कति आयो? 60,000 चाहिँ के भयो? पेमेन्ट देखियो। 60,000 भनेपछि योसँग सम्बन्धित अन्य एक्सपेन्डिचरहरू छैन। ब्यालेन्स सिटमा हुने हो भने प्रिपेड अपरेटिङ एक्सपेन्सेस भनेर एसेट साइडमा दिएको हुनसक्छ। लायबिलिटी साइडमा दिँदाखेरि आउटस्ट्यान्डिङ अपरेटिङ एक्सपेन्सेस भनेर दिएको हुनसक्छ। लायबिलिटी साइडमा हेरौँ त आउटस्ट्यान्डिङ अपरेटिङ एक्सपेन्सेस भन्ने छ? छैन। एसेट साइडमा हेरौँ त प्रिपेड अपरेटिङ एक्सपेन्सेस भन्ने छ? छैन। हो, त्यसो भए यो अपरेटिङ एक्सपेन्सेस 1,50,000 माइनस 80,000 माइनस 10,000 गरेर 60,000 आउँछ। हो, त्यही 60,000 नै टोटल हुन पुग्छ। क्यास पेड टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस 60,000 भनेर यसरी दियो। अब सी पछि आयो डी को पालो। डीमा के लेख्छौँ? हाम्रो फर्मेट अनुसार डीमा के लेख्ने हो? इन्ट्रेस्ट लेख्ने हो। इन्ट्रेस्ट छ कि छैन? छ। यहाँ यी 10,000 छ नि यहाँ माथि। इन्ट्रेस्ट अन डिबेन्चर 10,000 भन्ने छ। हो, त्यो 10,000लाई अघि माथि हामीले माइनस गरेर झिकेको छौँ। अब यहाँ आफ्नो हेडिङमा राख्ने इन्ट्रेस्ट अन डिबेन्चर अथवा इन्ट्रेस्ट 10,000। अब प्रिपेड इन्ट्रेस्ट भए एसेट साइडमा हुन्छ, यी प्रिपेड इन्ट्रेस्ट छैन। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भए
लायबिलिटी साइडमा हुन्छ त्यो पनि छैन। प्रिपेड इन्ट्रेस्ट एसेट साइडमा पनि छैन, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट लायबिलिटी साइडमा पनि छैन। त्यसैले अब यसमा अरू थप आइटमहरू छैन। त्यसैले इन्ट्रेस्ट 10,000 जो माइनसमा छ, पेमेन्ट आइटम भएको हुनाले यो ब्र्याकेटभित्र छ, माइनसमा छ। यसको टोटल भनेको इन्ट्रेस्ट त्यही 10,000 नै भयो, जो मैले रेड कलरमा यहाँ दिएको छु। अब त्यसपछि डी पछि के को पाला आउँछ? ट्याक्सको पाला आउँछ। अब ट्याक्स चाहिँ हाम्रो क्वेसनमै छैन। एडिसनल इन्फर्मेसनमा छ है, खै कहाँ छ ट्याक्स? छैन। अनि एसेट्समा छ? छैन। लायबिलिटीमा छ? छैन। हो, त्यसो भनेदेखि हामी ट्याक्स लेख्न सक्दैनौँ, ईमा लेख्न सक्दैनौँ। अब आयो एफ। हाम्रो फर्मेट अनुसार एफमा के लेख्छौँ? क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी आइटम्स भन्छौँ। एक्स्ट्रा अर्डिनरी आइटम्समा के पर्छ? एसेट्स हो भने मार्केटेबल सेक्युरिटी र सर्ट टर्म इन्भेस्टमेन्ट पर्छ। लायबिलिटी हो भने ब्याङ्क ओभरड्राफ्ट र सर्ट टर्म लोन पर्छ। ब्याङ्क ओभरड्राफ्ट र सर्ट टर्म लोन छ भने ब्यालेन्स सिटको लायबिलिटी साइडमा पर्छ। छ ब्याङ्क ओभरड्राफ्ट छ यहाँ? खै देख्दिनँ मैले। सर्ट टर्म लोन छ? खै छ? छैन, मैले देख्दिनँ। अनि एसेट साइडमा हेरौँ त, मार्केटेबल सेक्युरिटी छ? भयो यहाँ हुन्छ, खै त देख्दिनँ त मैले। अनि अर्को सर्ट टर्म इन्भेस्टमेन्ट छ एसेट साइडमा? छैन। यो चारवटा आइटम मार्केटेबल सेक्युरिटिज, सर्ट टर्म इन्भेस्टमेन्ट, ब्याङ्क ओभरड्राफ्ट, सर्ट टर्म लोन, यो चारैवटा ब्यालेन्स सिटमा देखिँदैन। त्यसैले गर्दा एफ पनि हामीले लेख्न सक्दैनौँ। त्यसो भने ई र एफ हामीले लेख्नु परेन। किन लेख्नु परेन? त्योसँग सम्बन्धित, त्यो आइटम त्यो सिरसँग सम्बन्धित कुनै पनि आइटम नभएका कारणले। अब त्यसो भए अब ए को टोटल 6,40,000 प्लसमा छ, इन्फ्लो देखिन्छ। बीमा 3,40,000 आउटफ्लो देखिन्छ। सीमा 60,000 आउटफ्लो देखिन्छ। डीमा 10,000 आउटफ्लो देखिन्छ। भनेपछि 6,40,000 इन्फ्लो, 3,40,000 आउटफ्लो, 60,000 आउटफ्लो, 10,000 आउटफ्लो गर्दाखेरि प्लस माइनसको रुल अनुसार एड गर्दाखेरि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज 2,30,000 यसरी यहाँ दियो। भनेको क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको टोटल इन्फ्लो कति देखियो त भन्दा 2,30,000 देखियो। अब त्यसपछि हामी क्यास फ्लो स्टेटमेन्टको सेकेन्ड पार्टमा जान्छौँ। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेको के हो? फिक्स एसेटसँग सम्बन्धित इन्फ्लो र आउटफ्लो। त्यसो भए हामी फिक्स एसेट खोज्न जाउँ। कहाँ पाइन्छ त फिक्स एसेट? ब्यालेन्स सिटको एसेट साइडमा पाइन्छ। फिक्स एसेट दियो इयर 1 अथवा 4 साल 3,50,000, यो वर्ष 6 लाख दियो। अब योसँग सम्बन्धित कुनै आइटम एडिसनल इन्फर्मेसनमा छ कि खोजौँ। छ, डीमा भेटियो। गेन अन सेल अफ फिक्स एसेट्स बुक भ्यालु 50,000 5,000 भन्छ। अनि अर्को ईमा पनि छ, पर्चेज अफ फिक्स एसेट 3,80,000 छ। भनेपछि अब फिक्स एसेट्स एउटा मात्रै छ माथि, अकाउन्ट रिसिभेबल, इन्भेन्ट्री, क्यास ब्यालेन्स, गुडविल यो कुनै पनि होइन। अब यो फिक्स एसेटसँग सम्बन्धित तल के दिएको छ? डीमा गेन अन सेल अफ फिक्स एसेट। फिक्स एसेट बिक्री गर्दाखेरि 5,000 फाइदा भयो भन्छ। अनि यो ब्र्याकेटमा के भन्छ? बुक भ्यालु 50,000 छ भन्छ। के भनेको यो भन्दा 50,000 बुक भ्यालु भएको फिक्स एसेट्सलाई बेचियो, बेच्दा 5,000 फाइदामा बेचियो अथवा गेनमा बेचियो भनेपछि पैसा कति आयो त? क्यास कति आयो? क्यास कति रिसिभ भयो त भन्दा 50,000 को फिक्स एसेट्सलाई 5,000 फाइदामा बेच्नु भनेको के हो? 55,000 मा बिक्री गरेको भनेको। भनेपछि सेल अफ फिक्स एसेट कति भयो त? 50,000 प्लस 5,000 55,000 भएन? हो। अब यसलाई के गर्ने? यहाँनिर लेख्ने। सेल अफ फिक्स एसेट 50,000 प्लस 5,000 55,000। 50,000 को फिक्स एसेट्सलाई 5,000 प्रफिटमा बेचेको भनेको। भनेपछि 55,000 बिक्री भएको भन्ने बुझियो। यहाँनिर मैले देखाइदिएँ। अब त्यसपछि अब यहाँ के छ अर्को? पर्चेज अफ फिक्स एसेट 3,80,000 भनेर यहाँ दिएको छ। कति छ? अब पर्चेज 3,80,000 को किन्यो भनेपछि त 3,80,000 पैसा आउटफ्लो भएन? पेमेन्ट गरिएन? हो, यो 3,80,000 लाई यहाँनिर देखाउने। 3,80,000 पर्चेज अफ फिक्स एसेट्स 3,80,000 यो माथिको सारेको
3,80,000। अब यो 3,80,000 यसले कसरी दियो भनेर हामीले क्यालकुलेसन गरेर हेर्न मन लाग्यो भने यहाँनिर यसरी 3,50,000 भनेको यहाँ छ 3,50,000। अघिल्लो वर्ष इयर 1 मा 3,50,000 थियो। यो 3,50,000 मा डिप्रिसिएसन फर द इयर 80,000 माइनस गर्ने, अनि बिक्री गरेको यो 50,000 बुक भ्यालु माइनस गर्ने, अनि त्यसपछि यो 6 लाख यो वर्षको फिक्स एसे माइनस गर्ने, त्यही 3,80,000 आउँछ। यहाँ दिएको छ 3,80,000 कसरी आयो रे? इयर 1 को फिक्स एसेट 3,50,000, अनि बिक्री गरेको बुक भ्यालु 50,000, डिप्रिसिएसन फर द इयर 80,000, अनि इयर 2 को फिक्स एसेट 6 लाख घटाउँदाखेरि माइनस 3,80,000 आउँछ। यो माइनस 3,80,000 यहाँ उसले दिएकै छ। क्यालकुलेसन नगरिकन यसरी यो क्यालकुलेसन नगरिकन 3,80,000 यसरी सिधै लेखे पनि हुन्छ। यसले त पेमेन्ट भन्ने बुझायो, आउटफ्लो भन्ने बुझायो, त्यसैले हामीले यी ब्र्याकेटमा 3,80,000 लेख्यौँ। 55,000 मा बेच्यो इन्फ्लो, 3,80,000 को किन्यो आउटफ्लो। अब यो प्लसमा छ 55,000, 3,80,000 माइनसमा छ। प्लस र माइनसको रुल अनुसार एड गर्दाखेरि क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेर 3,25,000 आउटफ्लो देखियो। सेकेन्ड पार्ट पनि सिद्धियो। अब त्यसपछि थर्ड पार्ट जाउँ। थर्ड पार्ट भनेको के हो? क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। अब फाइनेन्सिङ एक्टिभिटी भनेको सेयर, डिबेन्चर, लोनसँग सम्बन्धित, डिभिडेन्डसँग सम्बन्धित हो। अब यो कहाँ पाइन्छ त भन्दाखेरि ब्यालेन्स सिटको लायबिलिटी साइडमा पाइन्छ। सेयर क्यापिटल 10% डिबेन्चर यहाँ भेटियो। सेयर क्यापिटल भन्दा के भयो त? सेयर इस्यु गरेर इयर 1 मा 4,50,000 पैसा उठाइएको थियो, रिसिभ गरेको थियो। तर अहिले त 7,20,000 पुगेछ नि। भनेपछि यसपालि कति सेयर इस्यु गरिएछ त भन्दा 7,20,000 माइनस 4,50,000 गर्दा कति आएछ त? यहाँनिर हेरौँ। इस्यु अफ सेयर क्यापिटल 2,70,000 भनेको 2,70,000 कसरी आयो? 7,20,000 माइनस 4,50,000 गर्दाखेरि यो आयो। यो वर्ष कम्पनीले सेयर कति इस्यु गरेछ? इस्यु अफ सेयर क्यापिटल 2,70,000 गरेछ भने पैसा रिसिभ भयो नि त, इन्फ्लो भयो नि त, यसले रिसिभ देखायो नि त, त्यसैले यो प्लस गरेको। अनि त्यसपछि सेकेन्डमा के छ? 10% इन्ट्रेस्ट रेट भएको डिबेन्चर इयर 1 अथवा पोहोर साल कति थियो? 1 लाखको थियो। अहिले त 40,000 मात्रै छ। खोइ त 60,000 भनेपछि ऋण त पैसा फिर्ता गरियो, ऋण लिएको थियो ऋण फिर्ता गरियो भनेपछि 1 लाख माइनस 40,000 गर्दा 60,000 चाहिँ रिडिम्सन अफ डिबेन्चर भन्छौँ। डिबेन्चरको पैसा ऋण फिर्ता गर्नुलाई हामी रिडिम्सन अफ डिबेन्चर भन्छौँ। 60,000 यहाँ दिएको छ है। के हो? रिडिम्सन अफ डिबेन्चर भनेको पेड हो। यो भनेको त 1 लाख माइनस 40,000 गर्दा 60,000 आयो नि त। हो, यसले त पेमेन्ट भन्ने बुझायो, त्यसैले यो माइनस अथवा ब्र्याकेटभित्र। अब त्यसपछि अर्को के को पालो आयो? डिभिडेन्ड पेड। डिभिडेन्ड पेड 1,05,000 छ। अब यो 1,05,000 पेड गरेको भनेपछि यसले पनि त पेमेन्टकै कुरा गर्यो। डिभिडेन्ड पेड 1,05,000 आउटफ्लो देखायो। 2,70,000 यसले रिसिभ देखायो, 60,000 पेमेन्ट देखायो, 1,05,000 पेमेन्ट देखायो, प्लस 2,70,000 माइनस 60,000 माइनस 1,05,000 प्लस माइनसको रुल अनुसार एड गर्दाखेरि क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज 1,05,000। अब क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको टोटल कति निकालेका छौँ हामीले? 2,30,000। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजको टोटल कति निकालेको छौँ? 3,25,000। क्यास फ्लो फ्रम फाइनेन्स एक्टिभिटिजको टोटल कति निकालेको छौँ? 1,05,000। 2,30,000 प्लसमा छ, 3,25,000 माइनसमा छ, 1,05,000 प्लसमा छ। अब प्लस माइनस अनुसार यसलाई एड गर्दाखेरि चेन्जेस इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनिन्छ 10,000 प्लसमा आयो। अब यसमा एड ओपनिङ क्यास ब्यालेन्स जोड्ने, क्लोजिङ क्यास ब्यालेन्स आफै आउँछ। यो 10,000 मा यो 1,000, 10,000 कसरी आयो? 2,30,000 प्लस 3,25,000 माइनस 3,25,000 प्लस 1,05,000 गर्दाखेरि 10,000 प्लसमा आयो। यसमा एड ओपनिङ क्यास ब्यालेन्स 1 लाख। ओपनिङ क्यास ब्यालेन्स कहाँ छ त? यहाँ चाहिँ ओपनिङ क्यास ब्यालेन्स अघिल्लो वर्षको इयर 1 को क्यास ब्यालेन्सलाई ओपनिङ ब्यालेन्स भन्छौँ 1 लाख। अनि यो जोड्दाखेरि ठ्याक्कै 1,10,000 यो आउनुपर्छ। हो, यहाँनिर कति आएको थियो टोटल? 10,000। अनि ओपनिङ जोड्दा कति आयो? क्लोजिङ 1,10,000 आयो। हामीले यसलाई सिध्यायौँ। अब हामीले यहाँनिर केही आइटम छुटेको छ। गुडविलको हामीले ट्रिटमेन्ट खोइ त गरेनौँ त। गुडविल त हामीले यहाँ त कहीँ पनि लेखेनौँ। किन लेखेनौँ भन्दाखेरि यो नन क्यास आइटम हो।
अघिल्लो वर्ष 10,000 थियो, अहिले घटेर 5,000 भयो। अब गुडविल 10,000बाट घटेर 5,000 हुँदाखेरि पैसा कति आयो कि कति गयो त? केही पनि हुँदैन, यो त नन क्यास आइटम हो। त्यसैले यसलाई देखाउनु परेन। हामीले त क्यास फ्लो स्टेटमेन्ट पढ्दैछौँ नि, क्यासको इनफ्लो र आउटफ्लो खोजिराखेका छौँ हामीले। तर यो गुडविल योले त क्यास फ्लो देखाउँदैन, न पैसा जान्छ न पैसा आउँछ। त्यसैले यो गुडविल 10,000बाट घटेर 5,000 हुँदा पनि हामीले यसलाई देखाएनौँ। अनि रिटेन अर्निङ अघिल्लो वर्ष इयर 1मा 10,000 थियो, अहिले त 80,000 पुगेको देखिन्छ। यहाँ त यसको पनि हामीले देखाएनौँ। किन देखाएनौँ भन्दा रिटेन अर्निङको काम भनेको डिभिडेन्ड पेड गर्ने निकाल्ने हो। यसको काम त्यो डिभिडेन्ड पेड गरेको यहाँ दिएपछि हामीले त्यसलाई छुनै परेन। त्यसैले गर्दाखेरि रिटेन अर्निङ पनि हामीले छोडिदियौँ। अरू सबै बाँकी आइटमहरूलाई हामीले के गर्यौँ? इन्क्लुड गर्यौँ। यसरी चाहिँ यो प्रब्लम फिनिस्ड भयो। थ्याङ्क यू।